जगन्नाथ पौडेललाई रेणुको समर्थनमा वक्तव्य जारी गराउन देउबा आज साँझ भरतपुर बस्न जाने बाबुरामको गिरिनगर पालुङटारको मेयर जसपालाई नछाड्ने काङ्ग्रेसको निष्कर्ष। काभ्रेमा तीर्थयात्रु बोकेको मिनी बस र टाटा सुमो ठोकिँदा 5 जनाको घटनास्थलमै मृत्यु, 18 जना घाइते। नेकपा एमाले ओडामा काम गर्न सकेन, अब स्वतन्त्र भएर जनताको समस्यामा समाधान गर्छु, तामाङको भनाई। अन्ततः गोर्खाको पालुङटारमा सत्ता गठबन्धन भत्केरी छाड्यो, त्रिपक्षीय प्रतिस्पर्धा हुने। गोर्खामा नेपाली काङ्ग्रेसले एक्लै चुनावमा जाने घोषणा। भरतपुरकी मेयरकी उम्मेद्वार रेणु दाहाललाई भोट माग्न प्रधानमन्त्री देउबा, पर्यटन माधवकुमार नेपालदेखि रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापासम्म भोलि भरतपुर जाँदै। नेपाली काङ्ग्रेसको बेइज्जत हेर हेर। सलाम आलेकुम भन्दै अपरिचित व्यक्तिको फोनले अस्तव्यस्त बन्यो अन्तर्राष्ट्रिय विमानस्थल। 6-7वटा बोम भएको खुलासा। एकाएक 1 घण्टामा करिब 3500वटा उडान रोकिए। कसले राख्यो बोम, यसबारे पनि सम्पूर्ण जानकारी। कक्षा 11 को परीक्षाको तयारीमा बसेका विद्यार्थीहरूलाई आयो यस्तो खबर। कक्षा 11 को प्रवेश परीक्षा तयारीका लागि मोबाइल एप सार्वजनिक। ललितपुरको चुनावी सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा बमको हल्लापछि अस्तव्यस्त बन्यो विमानस्थल, मान्छेहरूको भागाभाग। बमको हल्लापछि प्रभावित बनेको विमानस्थल पुनः सञ्चालनमा आयो। एक होटलमा एक युवक मृत फेला, हत्याको आशंका। लागू औषध सहित 2 भारतीय नागरिक पक्राउ। आइजिपी नियुक्ति विरुद्ध रेडको सुनाई आज हुने। काठमाडौँ र प्रदेश 1 मा वर्षाको सम्भावना। कर्णाली प्रदेशमा वार्षिक 8 दिन बिदा थपियो। चुनावको असर पढाइमा, मतपत्र छपाईले अझै 45 लाखभन्दा बढी पुस्तक छाप्न बाँकी। मोदीको भ्रमणबारे आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयको भनाई। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। भोलि 22 गतेको लागि मिति तोकिएको थियो, के भोलि छुट्दैछन् त पल शाह? समीक्षा अधिकारीको यस्तो कुराले सम्पूर्ण नेपाली भावुक। दुर्गेश थापा पनि गए पल शाहलाई भेट्न हिरासतमा। र सामाजिक सञ्जालमा भाइरल बनेका म्यादी प्रहरी रेग्मी प्रहरीको फन्दामा। राहुल गान्धी ठमेलको ढिस्को गएपछि भारतमा खैरा बैला। गाडीको ठक्करबाट प्रहरी वरिष्ठ हवलदारको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमा देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा आज चितवनवास बस्न जाने भएका छन्। चुनावी सभा सम्बोधन गर्न विराटनगर पुगेका देउबा भोलि भरतपुरमा हुने सभालाई सम्बोधन गर्न आजै साँझ चितवन पुग्न लागेका हुन्। प्रधानमन्त्री देउबा भरतपुर स्थित होटल सिराई चुलीमा बस्ने भएका छन्। भरतपुरमा बिहीबार गठबन्धनले चुनावी सभा गर्दैछ। सभामा देउबा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। सभामा सहभागी हुनु अघि सभापति देउबाले भरतपुरका असन्तुष्ट काङ्ग्रेस नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री चितवन आउँदा काङ्ग्रेसका असन्तुष्ट नेताहरूलाई एकपटक भेट्ने र सहमतिका लागि अन्तिम प्रयास गर्ने सम्भावना छ, चितवनका काङ्ग्रेस एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार प्रधानमन्त्री देउबाले भरतपुर महानगरको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई भेटेर उम्मेदवारी निष्क्रिय बनाई गठबन्धनलाई साथ दिन आग्रह समेत गर्ने भएका छन्। चुनाव सभा 11 बजे भनिएको छ। त्यसै अघि नै असन्तुष्ट उम्मेदवार र नेतालाई मनाउन सभापतिले निर्णायक पहल लिनुहुनेछ, ती नेताले भने। यसअघि देउबाको दूत बनेर गृहमन्त्री बालकृष्ण खाँड 3 दिन
चितवन बसे पनि स्वतन्त्र उम्मेद्वार पौडेलको उम्मेदवारी फिर्ता गराउन भनी असफल भएका थिए अनि निराश हुँदै काठमाडौँ फर्किएका थिए। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। काभ्रेमा बस र टाटा सुमो ठोकिँदा एक बालक सहित 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। काठमाडौँबाट भारततर्फ जाँदै गरेको तीर्थयात्री बोकेको यात्रुवाहक बस र सिन्धुलीबाट काठमाडौँतर्फ आइरहेको टाटा सुमो ठोकिँदा ठक्कर खाई रोसी गाउँपालिका 11 मा दुर्घटना हुँदा 1 जना बच्चा सहित 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। भारतीय यूपी 883 बी 8181 नम्बरको गाडी र बा 4210 नम्बरको टाटा सुमो बीपी राजमार्ग ढालवेमा एक आपसमा ठोकिँदा 5 जना सुमोमा सवारको मृत्यु भएको एसपी चक्रा जोशीले जानकारी दिएका छन्। घाइतेलाई थप उपचारका लागि धुलीखेल अस्पतालमा लगिएको उनले बताएका हुन्। घाइते 18 जनाको धुलीखेलमा उपचार भइरहेको छ। केहीको अवस्था निकै गम्भीर रहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपाली पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवलाई कारबाही गरेको छ। बुधबारदेखि चितवनमा जारी विशेष राष्ट्रिय भेलाले महासचिव विप्लव सहित प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डलाई पनि हटाउने निर्णय गरेको हो। पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली, सुदर्शन, धर्मेन्द्र वास्तुला, कञ्चन लगायतका पक्षको भेलाले विप्लवलाई महासचिवबाट हटाउने निर्णय गरेको पार्टीका वास्तुला पक्षका एक केन्द्रीय नेताले जानकारी दिएका छन्। पार्टीको बहुमत केन्द्रीय सदस्यहरूको बैठकले वास्तुलालाई संयोजक तोकेको छ। पार्टीका सल्लाहकार समिति अध्यक्ष असारे काकाले विप्लवलाई महासचिवबाट निष्कासन गर्ने प्रस्ताव पेश गरेका थिए। यसअघि विप्लवले वक्तव्यबाजी गरेको भन्दै वास्तुला र ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। गत वैशाख 12 मा धर्मेन्द्रले पार्टीको नीति विपरीत केन्द्रीय नेताहरूले नै चुनावमा उम्मेदवारी दिएको भन्दै त्यो फिर्ता लिन आह्वान गरेका थिए। त्यसपछि विवाद चर्किँदै गएको हो। वास्तुला र ओली स्थानीय चुनाव बहिष्कार गर्नुपर्ने पक्षमा छन् भने विप्लव स्वतन्त्र र देशभक्त उम्मेदवारलाई समर्थन गर्नुपर्ने रणनीतिमा लागेका छन्। विप्लव नेतृत्वको नेकपाको कपिल वस्तुमा फागुनमा भएको भेलाबाट सो पार्टीमा विभाजन उन्मुख सुरु भएको हो। दर्शकमानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बम राखेको हल्लापछि रोकिएको उडान पुनः सञ्चालनमा आएको छ। बुधबार बिहान एक अपरिचित व्यक्तिले विमानस्थलको आन्तरिक टर्मिनलमा बम राखेको छु भन्दै टेलिफोन गरेपछि आन्तरिक उडान प्रभावित भएका थिए। महानगरीय विमानस्थल सुरक्षा कार्यालय प्रमुख भीम ढकालका अनुसार अहिले आन्तरिक उडान पुनः सञ्चालनमा आएको जानकारी दिएका छन्। बम खोजी गर्न सेना परिचालन भए पनि बम नभेटिएको उनले बताएका छन्। बम राखेको हल्ला मात्र रहेछ, अहिले विमानस्थल सुचारू भइसकेको छ। प्रमुख ढकालले भने टेलिफोन गर्ने व्यक्तिका बारेमा हामीले अनुसन्धान सुरु गरिसकेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान क्षेत्रमा बम राखेको हल्ला बुधबार बिहान फैलिएको हो, जसले गर्दा आन्तरिक उडान केही समय अवरुद्ध भएका थिए। सुरक्षाकर्मीले आन्तरिक उडानतर्फका यात्रुलाई बाहिर हत्तपत्त निकालेर शङ्कास्पद वस्तुको खोजी गर्यो। यात्रुलाई गेट बाहिर निकाल्यो। सेना प्रहरी र तालिम प्राप्त कुकुरले शङ्कास्पद वस्तुको खोजी गरे तर केही पनि फेला परेन। यात्रुलाई झन्डै 1 घण्टा बाहिर राखेर आन्तरिक टर्मिनलमा शङ्कास्पद वस्तु फेला नपारेपछि सुरक्षाकर्मीले अहिले यात्रुलाई गन्तव्यतर्फ जान दिएका छन्। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले बिहान 9:40 मा पहिलो कल आएको र दोस्रो कल 9:50 मा आएको जानकारी दिएका छन्। दुवै पटक फोन गर्ने पुरुष व्यक्ति एउटै रहेको उनले सञ्चारकर्मीलाई बताएका छन्। ती व्यक्तिले दुवै पटक सलाम वालेकुम भनेपछि नेपाली भाषा बोलेका थिए। उनले 7 ठाउँमा बम राखेको र 2 घण्टाभित्र विस्फोट हुँदैछ भनेका थिए। उनले भने त्यस लगतै हामीले टर्मिनल खाली गरेर सर्च अपरेसन थालेका थियौँ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महेन्द्रनगर स्थित 911 होटलमा एक युवक मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहका अनुसार भीमदत्त नगरपालिका 15 डेम्बुखेडाका 21 वर्षीय मुकुल पाण्डे होटलको कोठामा रहेको बेडमा मृत अवस्थामा फेला परेका हुन्। मृत्युको कारण खुल्न सकेको छैन। घटनास्थल सिल गरी प्रहरीले अनुसन्धान सुरु गरेको छ। दर्शकबिन त्यसैगरी
उता भने लागू औषध सहित 2 जना भारतीय नागरिक गैराती पक्राउ परेका छन्। भारतको महाराजगञ्ज ग्राम रेजियाका 20 वर्षीय भोलु चौहान र गोरखपुरका 19 वर्षीय राकेश सहानी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय परिसरका सूचना अधिकारी नायब उपरीक्षक प्रेमबहादुर शाहीले नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित भारतीय सीमावर्ती क्षेत्र प्रतापपुर गाउँपालिका 5 बदौरीबाट उनीहरूलाई गैराती नियन्त्रणमा लिएको जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय बेलटारी र प्रहरी चौकी गोठी पर्सौनीबाट खटिएको संयुक्त प्रहरी टोलीले युपी 56 AA 3942 भारतीय नम्बरको मोटरसाइकलमा जाँच गर्ने क्रममा 175 एम्बुल डाइजापान 175 ग्राम एम्बुल फेनारगन 175 एम्पुल नुफिन नामक अवैध लागू औषध फेला पारेका हुन्। पक्राउ परेका 2 जना विरुद्ध लागू औषध ऐन 2033 बमोजिम थप अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच चुनावी प्रचारका क्रममा झडप भएको छ। झडपका क्रममा 6 जना घाइते भएको बताइएको छ। काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेकी लक्ष्मीदेवी पाण्डेमाथि आक्रमण भएको बताइएको छ। गैराती घर दैलो कार्यक्रम सकेर फर्कने क्रममा आक्रमण भएको पाण्डेले जानकारी दिएकी छिन्। पाण्डे यसअघि पनि गाउँपालिकाकी अध्यक्ष थिइन्। वडा नम्बर 4 को घर दैलो कार्यक्रम सकेर घर फर्किने क्रममा झ्यालबासको ज्वालामावि नजिकै नेकपा एमालेको झण्डा सहित मोटरसाइकलमा आएका कार्यकर्ताले अवरोध सिर्जना गरेको पाण्डेले बताएका छिन्। ढुङ्गा हान्न सुरु गरेपछि वडा नम्बर 1 मा स्थानीयको घरमा छिरेर ज्यान जोगाउने प्रयास गरेको तर एमाले कार्यकर्ताले घर घेरेर आक्रमण गरेको पाण्डेको भनाइ छ। आक्रमणका क्रममा अध्यक्ष उम्मेद्वार घाइते भएका छिन्। झडपमा एमालेका 3 जना कार्यकर्ता पनि घाइते भएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका विषयमा हालसम्म आधिकारिक जानकारी प्राप्त नभएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री मोदी बुद्ध पूर्णिमाको अवसरमा नेपाल भ्रमणमा जाने भएको सोमबार भारतीय अखबार द हिन्दूले समाचारमा लेखेको थियो। स्रोतलाई उद्धृत गर्दै अखबार हिन्दूले लेखेको छ, सन् 2019 मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। परराष्ट्रका एक कर्मचारीले भने VVIP भ्रमण हुने कुरा मन्त्रालयले थाहा हुनुपर्ने हो, तर त्यस विषयमा कुनै पनि जानकारी प्राप्त भएको छैन। अहिलेसम्म कुनै भ्रमण उच्च स्तरबाट हुने जानकारी आइसकेको छैन। निकट भविष्यमा खबर आउला भन्ने बेग्लै कुरा हो। भ्रमणको खबर प्राप्त भएको भए सूचना दिन अप्ठ्यारो हुँदैन थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले 1 महिना अघि भारत भ्रमण गरेका थिए। सोही समयमा देउवाले मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको ती कर्मचारीले बताएका छन्। स्रोतका अनुसार भ्रमणको सम्भावना अझै पनि बाँकी छ। उच्च कूटनीतिक तहको भ्रमण हुँदा परराष्ट्र मन्त्रालयले प्रोटोकल मिलाउने गर्छ। अहिलेसम्म कूटनीतिक भ्रमण हुने भनेर खबर प्राप्त नभएको परराष्ट्र स्रोतले जानकारी दिएको हो। भारतीय प्रधानमन्त्री मोदी जस्तो उच्चस्तरीय व्यक्तिको भ्रमण हुँदा शान्ति, सुरक्षा, हस्पिटालिटीको व्यवस्थापनका कुराहरू हुन्छन्। परराष्ट्र स्रोत भन्छ, उच्च स्तरको व्यक्तिको भ्रमण हुँदा परराष्ट्रले सबै कुराको व्यवस्थापन मिलाउने गरेको छ, तर हामीलाई त्यस्तो कुरा केही जानकारी छैन। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पलसाहबारे आयो यस्तो खबर। पलसाह भोलि 22 गते छुट्ने सम्भावना देखिएको विभिन्न सामाजिक सञ्जालमा देखिन थालेको छ। पलसाहको भोलि पेशी तोकिने र भोलि दोषी या निर्दोष भन्ने सम्पूर्ण कुराहरू थाहा हुने बताइएको छ। समीक्षा अधिकारीले पलसाहले आफूलाई कुनै पनि करणी नगरेको भनेपछि पलसाह छुट्ने पक्की भएको छ। अदालतले भोलि पेशी तोक्ने र भोलिलाई उनलाई रिहा गर्न सक्ने सम्भावना बढेको छ, तर स्थानीय तहको चुनाव नजिकै आएकाले पनि उनलाई भोलि नै छोड्न भने नमिल्ने देखिएको छ। जेठ पहिलो साता भने उनी रिहा हुने सम्भावना बढेको छ, किनकि स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुँदैछ। यसकारण पनि भोलि उनको पेशी नतोकिन सक्छ र केही दिन सर्न पनि सक्छ। समीक्षा अधिकारीको बयानका अनुसार पलसाह निर्दोष र आफूबीच कुनै पनि प्रेम सम्बन्ध नभएको बताएका थिए भने हिजो मात्रै दुर्गेश थापा पलसाहलाई भेट्न हिरासतमै पुगेका थिए। पलसाह र उनको कुनै पनि त्यस्तो नराम्रो सम्बन्ध भएको उनले जानकारी दिएका छन्।